अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह अम्मा बाद। वुजू गर्नुमा धेरै फाइदाहरू छन्। यसको धेरै महत्त्व र यसको धेरै श्रेष्ठता र महानताहरू बयान गरिएका छन्। यसमा सर्वप्रथम यसबाट अल्लाहको खुसी, अल्लाहको प्रसन्नता र त्यसको माया प्राप्त हुन्छ। जस्तो कि अल्लाह तालाले भन्नुभएको छ, इन्नल्लाह युहिब्बुत तव्वाबिन व युहिब्बुल मुततहिरिन, अर्थात् निसन्देह अल्लाह तालाले क्षमा याचना गर्नेवाला र सधैँ पवित्रता प्राप्त गर्नेवाला, पवित्र रहनेवाला व्यक्तिहरूसित माया र प्रेम गर्नुहुन्छ। र त्यसै गरी वुजू गर्नुबाट हाम्रो पापहरू समाप्त हुन्छन् र हाम्रो दर्जा उच्च र श्रेष्ठ हुन्छ। जस्तो कि अबू हुरैरा रजियल्लाहु ताला अन्हुले वर्णन गर्नुभएको छ, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जुसुकै मुस्लिम व मुमिन व्यक्तिले जब वुजू गर्छ भने जब त्यो आफ्नो अनुहार धोइरहेको हुन्छ भने त्यसले आफ्नो अनुहारबाट, आफ्नो आँखाबाट हेरेर जुन पाप गरेको छ त्यो पाप त्यस पानीको साथमा बगिहाल्छ वा पानीको अन्तिम थोपाको साथमा त्यसको त्यो पाप निस्किहाल्छ, बगिहाल्छ। त्यसै गरी जब त्यो आफ्नो हात धोइरहेको हुन्छ भने अब हातबाट समातेर जुन पनि पाप त्यसले गरेको छ त्यो पाप त्यस पानीको साथमा चाहिँ बगिहाल्छ, समाप्त भइहाल्छ, निस्किहाल्छ। त्यसै गरी जब त्यो आफ्नो खुट्टा धोइरहेको हुन्छ भने अब खुट्टाबाट हिँडेर त्यसले जुन पापहरू गरेको छ त्यो पाप पनि अल्लाह तालाले मेटाइदिनुहुन्छ, समाप्त गरिदिनुहुन्छ। यहाँसम्म कि त्यो सम्पूर्ण पापहरूबाट पवित्र र सफा भएर बाहिर निस्किरहेको हुन्छ। वुजू गरेपछि त्यो सम्पूर्ण पापहरूबाट त्यो मुक्त भइहाल्छ। तर याद राख्नुहोस्, यहाँ चाहिँ ससाना पापहरू मात्र क्षमा हुन्छन्, किनभने ठुल्ठुला पापहरूको लागि हामीलाई पश्चाताप र क्षमा याचना गर्नुपर्छ, अल्लाहसित तौबा र इस्तिगफार गर्नुपर्छ।